आज पनि जै घाँसको बारेमा चर्चा गरौँ। यो चाहिँ जै घाँस हो, जै घाँसको बारी बनाएको दिन सक्नुहुन्छ। यो चाहिँ हरियो जै घाँस र फल पनि लागेको छ। यो फल लागेको क्रममा काट्दाखेरि चाहिँ तपाईँको 1 इन्ची छोडेर काट्नुपर्ने हुन्छ। यसरी चाहिँ काट्दाखेरि अर्को पालुवा पलाउँछ यो घाँसमा। एकचोटि छरेपछि 2-3 चोटि चाहिँ काट्न मिल्छ जै घाँस। यसरी चाहिँ लाइनले सुकाउनु पर्ने हुन्छ। र मेरो च्यानल चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला सर्वप्रथम, र बेल आइकन दबाइदिनु होला। यसरी चाहिँ 1 इन्ची छोडेर काट्नुपर्ने हुन्छ घाँस। गहुँ जौ काट्या जस्तै हो यो पनि एउटा तरिका दिन सक्नुहुन्छ। यो चाहिँ सबै जै घाँस हो। यो चाहिँ 1 हप्ता पछाडिको भिडियो देखाउँदैछु हजुरलाई। यो चाहिँ सुकाएको 1 हप्ता जति भयो, घाम नलाग्दा 1 हप्ता लाग्यो। र घाम लागेको खण्डमा तपाईँको 2-3 दिनमै सुक्छ। यसलाई चाहिँ मुठा मुठा बनाएर चाहिँ राख्नुपर्ने हुन्छ। र घाँसको अभाव भएको बेलामा दिनु सक्नुहुन्छ। यो चाहिँ यहाँ चाहिँ नजिक चाहिँ चरा चुरुङ्गी चाहिँ कराइरहेछ। रमाइलो बस्ती छ झडेवा। मेरो चाहिँ यो चाहिँ घाँसको भारी तयार हुँदैछ। अब यसले बाँध्नु पर्ने भएको छ दिन सक्नुहुन्छ। यो चाहिँ सेतो सेतो माथि भएको चाहिँ फल लागेको, यसलाई टल्के झार पनि भनिन्छ र जै घाँस पनि भनिन्छ।